नमस्ते, म धोखे राणा। मेरो घर पुनर्वास नगरपालिका वार्ड नम्बर 6 आइबीआरडी बजार हो। म अहिले हाम्रो गठबन्धनको तर्फबाट म उपमेयरको उम्मेदवारको रूपमा म अहिले फिल्डमा उत्रेको छु। हामी आज घरदैलो कार्यक्रममा छौँ र मेरो उम्मेदवारी विशेष म पहिचान सहितको उम्मेदवारी लिएर आएको छु। नेपालमै दुई जिल्ला मात्र राणा थारूको बसोबास रहेको कैलाली र कञ्चनपुर जिल्ला मध्येको यो कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकामा बहुल्य बस्ती रहेको जाति पनि र यसको छुट्टै पहिचान पनि भर्खर दुई वर्ष भयो यो हाम्रो पहिचानको सूचीकृत भएको नेपालमा यसको सूचीकृत भएको छ र यसका केही यस्ता राम्रा पक्षहरू छन् जो यसलाई हामी स्थानीय ऐनको रूपमा यसलाई हामी के राम्रा पक्षहरूलाई हामी बाँध्न चाहन्छौँ र समाजमा ल्याउन चाहन्छौँ। जस्तै भलमनसा प्रथा मुख्य हो यसको, यो समाजसँग प्रत्यक्ष रूपमा लोकतान्त्रिक प्रवृत्तिले जोडिएको प्रथा हो। यसलाई हामी ऐनको रूपमा ल्याउने मेरो उम्मेदवारी छ भने सँगसँगै मेरो हाम्रो यो पुनर्वास नगरपालिकालाई क्लिन एन्ड ग्रिन नगरपालिका अवधारणासहित सँगसँगै स्वास्थ्यको कुरा पनि हामी अगाडि म ल्याएको छु। तपाईँको तल्लो स्तरका स्वास्थ्यकर्मीहरू जो तपाईँको डाक्टरभन्दा तल मुनिका स्वास्थ्यकर्मीहरूलाई एन बनाएर उनीहरूको पेसालाई पनि हामीले उसलाई पेसालाई पनि हामीले आफ्नो व्यावसायिक रूपमा राख्न पाउनुपर्छ भन्ने यसलाई म एजेन्डाको रूपमा लिएको छु र सँगसँगै हामी यहाँ यो ठाउँमा पुनर्वासमा धेरै जात जातिहरू 75-77 जिल्लाका मान्छे रहेको बसोबास यहाँका ताल तलैयाहरूलाई विकासको रूपमा हामी पर्यटन प्रबन्धनको रूपमा विकास गर्ने मेरो लक्ष्य हो। मेरो जित्ने आधार म समुदायमा निरन्तर जोडिराखेको योभन्दा पहिला पनि निस्वार्थ संविधानमा जोडेर काम नियन्त्रण गर्दै आएको छु र यहाँ एउटा धेरै नै पछाडि परेको बहुल्य जातित्व पनि भएको ठाउँ र आफ्नो समुदायको नेतृत्व पनि गर्दै आएको राणा थारू उत्थान मञ्चको पनि नेतृत्व गर्दै आएको र सम्पूर्ण जात जातिहरूको बिचमा पनि म एउटा लोकप्रियताको हिसाबले मेरो पार्टीले मलाई उपमेयरको आज टिकट दिएर मलाई उभ्याएको छ। सम्पूर्ण यहाँ दाजुभाइ दिदीबहिनी आफन्तजन सबैलाई म आह्वान गर्न चाहन्छु। मेरो चुनाव चिन्ह गठबन्धनको तर्फबाट, मेरो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट म उपमेयरको उम्मेदवार हो। मेरो चुनाव चिन्ह गोलाकारभित्रको हँसी हातबाट छ। यसमा धेरैभन्दा धेरै मत दिएर बहुमतभन्दा बहुमत मत दिएर मलाई विजय गराउनुहुन्छ भनेर म आग्रह गर्दछु।